न जागिर न सुविधा नेपाली नर्सको करियर। देशमा आधा लाख नर्स बेरोजगार छन्। जागिर हुनेले पनि उचित तलब पाउँदैनन्। नर्सहरू आफ्नो पीडा खुलेर साट्न चाहँदैनन्। एकातर्फ आफूले काम गरिरहेको संस्थाको विरोध गर्दा जागिर जाने डर छ भने अर्कोतर्फ आफ्नो अवस्थाबारे बोल्दा जागिर नपाउने डर। यसबीच कोही विदेशका लागि प्रयास गरिरहेका छन् भने कोही सरकारी सेवामा दरबन्दी खुल्ने आशमा बसिरहेका छन्। पिसिएल नर्सिङ सिद्ध्याएपछि शर्मिला कठायतले जागिरका लागि थुप्रै अस्पताल धाइन्। अन्तर्वार्ताका लागि जाँदा विज्ञापन गरेर जागिरका लागि आवेदन खुलाएका अस्पतालले समेत केही महिना भोलिन्टियर गर्नुपर्ने बताए। थुप्रै अस्पताल धाउँदा समेत जागिर नपाएपछि उनले 3 महिना भोलिन्टियर गर्नै पर्ने बाध्यता आइपर्यो। त्यसपछि मासिक 8,000 रुपियाँ पारिश्रमिकमा निजी अस्पतालमा 1 वर्ष काम गरिन्। उनका साथीहरू धमाधम विदेश गइरहेका थिए। शर्मिलाले पनि नसोचेकी भने होइनन्, तर पारिवारिक समस्याका कारण उनी विदेश जान सकिनन्। बरु उनले तेस्रो पटकमा लोकसेवामा नाम निकालिन् र अहिले सरकारी स्वास्थ्य संस्थामा काम गरिरहेकी छिन्। अहिले सरकारले तोकेको पारिश्रमिक पाइरहेको भए पनि काम त्यति सहज छैन। एकजना नर्सले धेरै बिरामी हेर्नुपर्छ। कहिलेकाहीँ त एक्लैले 50 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता छ। नुवाकोटको दुर्गम क्षेत्रमा काम गरिरहेकी शर्मिला दुखेसु पोख्छिन्। नर्सिङ काउन्सिलको पुस अन्तिम सातासम्मको अभिलेखले भन्छ नेपालमा हाल स्टाफ अनमी र विदेशी गरेर 90,909 नर्स छन्। 189 मुख्य नर्सिङ शैक्षिक संस्थाले आफू मातहतमा 274 शैक्षिक संस्था सञ्चालन गरेका छन्, जसबाट वर्षेनी 9,000 को हाराहारीमा नर्सहरू उत्पादन भइरहेका छन्। तर यी हजारौं नर्सहरूको रोजगारीको अवस्था भने अत्यन्तै दर्दपूर्ण कथा छन्। सरकारी र निजी गरेर देशभरका 8,000 भन्दा धेरै स्वास्थ्य संस्थामा नर्सहरू काम गर्छन्। निजी अस्पतालमा काम गर्ने अधिकांश नर्सको अवस्था शर्मिलाले सुनाएको कथा जस्तै छ। न्यून पारिश्रमिक, कामको चाप, सेवा सुविधाको अभावका बीच नर्सहरू दिनरात बिरामीको सेवामा कटिबद्ध छन्। लामो समयदेखि पटक पटक नर्सहरूको पीडा, दुःख र अवस्थाबारे बहस तथा छलफल हुने गरेको भए तापनि अवस्थामा कुनै सुधार आउन सकेको छैन। उर्मिला पोखरेल नेपालमा 1 वर्ष काम गरेपछि अमेरिका हानिन्। राजधानीको चर्चित अस्पतालमा काम गर्ने उनको पारिश्रमिक मासिक 8,000 थियो। पढाइमा लाखौं खर्च गरेर न्यून पारिश्रमिकमा काम गर्नु उनको बाध्यता थियो। त्यसैले उर्मिलाले आफ्नो रुचिको पेसालाई माया मारेर अमेरिकामा एक स्टोरमा काम गरिरहेकी छन्, जसबाट उनले राम्रै आम्दानी गरिरहेकी छन्। पछिल्लो 5 वर्षमा त्रिवी शिक्षण अस्पतालमा कार्यरत करिब 300 जना नर्स राजीनामा दिएर विदेशिएका छन्। विदेश पछिको तेस्रो गन्तव्यका रूपमा रहेको शिक्षण अस्पतालबाट पनि नर्सहरू विदेश नै पलायन हुन थाल्दा समेत नर्सलाई नेपालमै रोक्न कुनै कदम थालिएको छैन। यसरी पढाइ सकेको लामो समयसम्म पनि रोजगारी नपाउने, पाए पनि कम पारिश्रमिकमा काम गर्नुपर्ने, लामो समय भोलिन्टियरका रूपमा काम गर्नुपर्ने, बिरामीको अभद्र व्यवहार र डाक्टरको शोषण सहनुपर्ने नेपाली नर्सको बाध्यता छ। तर नर्सहरू आफ्नो पीडा खुलेर साट्न चाहँदैनन्। एकातर्फ आफूले काम गरिरहेको संस्थाको विरोध गर्दा जागिर जाने डर छ भने अर्कोतर्फ अवस्थाबारे बोल्दा जागिर नपाउने डर। यसबीच कोही विदेशका लागि प्रयास गरिरहेका छन् त कोही सरकारी सेवामा दरबन्दी खुल्ने आशमा बसिरहेका छन्। जागिरे भन्दा बेरोजगार नर्सको संख्या धेरै। नर्सिङ काउन्सिलमा दर्ता भएका नर्सको संख्या 91,000 छ। तर यति नै संख्यामा नेपालमा नर्सहरू भने नरहेको जानकारहरू बताउँछन्। काउन्सिलमा दर्ता भएका मध्ये 5,000 को मृत्यु भइसकेको छ। 15,000 को हाराहारीमा नर्सिङ सेवा र अध्ययनका लागि विदेश जान स्वीकृत लिनेहरू छन्। त्यति नै हाराहारीमा विदेश पलायन हुने नर्सहरू पनि छन् जो नर्सिङ भन्दा अन्य कामका लागि विदेशिएका छन्। उनीहरूको कुनै तथ्याङ्क छैन। दर्ता भएका पुराना नर्सले 6 वर्षपछि पुनः आफ्नो नाम दर्ता गराउनु पर्ने हुन्छ। यसका लागि निश्चित समय तोकिएको हुन्छ। केही वर्ष अघिसम्म सो समय भन्दा पछि दर्ता हुन आउने नर्सहरूको नयाँ प्रक्रियाबाट दर्ता गरिन्थ्यो। हाल भने लेट फी तिरेरै
पुरानै नम्बर पाउने व्यवस्था छ। यी कारणले गर्दा काउन्सिलमा दर्ता रहेका भन्दा 30,000 कम नर्सहरू नेपालमा रहेको अनुमान काउन्सिलकी पूर्व रजिस्ट्रार एवं नेपाल नर्सिङ सङ्घकी अध्यक्ष मनकुमारी राईको छ। काउन्सिलमा दर्ता नभई पढाइका लागि विदेश जाने वा नर्सिङ सेवा भन्दा अन्य कामका लागि जाने नर्सहरूको सङ्ख्या छुट्टै छ। यसको कुनै तथ्याङ्क छैन। समग्रमा अध्ययन र रोजगारीका लागि 30,000 को हाराहारीमा नर्सहरू विदेशमा रहेको अनुमान सम्बन्धित निकायको छ, तर यसको कुनै एकिङ तथ्याङ्क छैन। यस हिसाबले हाल नेपालमा 60,000 हाराहारीमा नर्स छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभरका सरकारी स्वास्थ्य संस्थामा हाल 10,000 नर्स कार्यरत छन्। निजी क्षेत्रमा कार्यरत नर्सहरूको यस्तो कुनै तथ्याङ्क छैन। विभिन्न निकायले दिएको तथ्याङ्कलाई आधार मान्ने हो भने सरकारी भन्दा निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको सङ्ख्या कम छ। त्यो सङ्ख्या 8-9 हजार को हाराहारीमा रहेको अनुमान नर्सिङ सङ्घको छ। सन् 2013 को नेपाल स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रमको तथ्याङ्क अनुसार निजी अस्पतालमा कार्यरत नर्सको सङ्ख्या 3,600 थियो। अन्य विविध सेवामा 1,000 नर्स कार्यरत छन्। 800 नर्स विदेशबाट नेपाल आएका छन्। यो तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा रहेका नर्समा 20,000 जागिरे छन्। झन्डै 40,000 नर्स अझै बेरोजगार छन्। पढाइका लागि विदेश जानु अघि नर्सहरूले नर्सिङ काउन्सिलको स्वीकृति लिनुपर्छ, तर पढाइ बाहेक अन्य कामका लागि विदेश जानेहरूले कुनै स्वीकृति लिँदैनन्। कामका लागि विदेश जानेहरूले हामीसँग स्वीकृति नलिने हुँदा यति नै सङ्ख्यामा नर्सहरू विदेशमा छन् भन्ने एकिन तथ्याङ्क हामीसँग छैन, काउन्सिलकी रजिस्ट्रार बिन्दा घिमिरे भन्छन्। नेपालमा 4,000 भन्दा बढी निजी र त्यत्तिकै हाराहारीमा सरकारी स्वास्थ्य संस्था छन्, जसमा अझै 30,000 सम्म नर्सहरू खपत हुने विभिन्न तथ्याङ्कले देखाएको छ। एकातर्फ स्वास्थ्य संस्थामा नर्सको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ भने अर्कोतर्फ बेरोजगार नर्सहरूको सङ्ख्या बढिरहेको छ। नेपालमा अनमी प्रवीणता प्रमाणपत्र, बीएससी, बियान, बीएमएस र स्नाकोत्तर गरेर वर्षेनी 9,000 को हाराहारीमा नर्स उत्पादन भइरहेका छन्। झन्डै नर्सिङ कार्यक्रमहरूबाट कलेजबाट वर्षेनी ती नर्सहरू उत्पादन हुन्छन्। देशभित्र रोजगारी पाएका नर्सहरूको पनि श्रम शोषण भइरहेको छ। धेरै नर्सहरूले तोकिएको न्यूनतम पारिश्रमिक समेत पाएका छैनन्। नर्सिङ सङ्घकी अध्यक्ष राईका अनुसार नर्सहरूको गुनासो आएपछि एउटा टोली अस्पतालमा निरीक्षणका लागि गएको थियो। निरीक्षणका क्रममा मासिक 5-6 हजार पारिश्रमिकमा काम गर्ने नर्सहरू समेत भेटिएका थिए। थोरै पारिश्रमिकमा काम गरेर नर्सहरूले न्यूनतम पारिश्रमिक लिएको कागजमा हस्ताक्षर गरेको समेत भेटिएको छ। गत वर्ष चितवनको कलेज अफ मेडिकल साइन्स एन्ड टिचिङ अस्पताल नर्सहरूलाई मासिक 5,000 रुपियाँ तलबमा जागिरमा राखेको खुलासा भएको थियो। सरकारले न्यूनतम तलब 13,450 रुपियाँ तोकेकोमा त्यहाँ कार्यरत नर्सहरूलाई भोलिन्टियरको नाममा 5,000 रुपियाँमा काम राखिएको प्रमाण फेला परेपछि ठुलै हङ्गामा भएको थियो। त्यहाँ यसरी 50 जना नर्सले फुल टाइम काम गरिरहेका थिए। बेला बेला यस्ता समस्याहरू देखिने भए तापनि त्यसको समाधानका लागि सम्बन्धित निकायबाट आश्वासन बाहेक कुनै पहल नभएको सङ्घकी अध्यक्ष राई बताउँछिन्। सरकारी अस्पतालमा भने पारिश्रमिकको समस्या छैन। सुत्केरी बिदा, अन्य सेवा सुविधा र 1 जना नर्सले धेरै बिरामी हेर्नुपर्ने समस्या छ। नाइट ड्युटी भत्ता स्वरूप उपलब्ध हुने 150 रुपियाँ पनि सबै अस्पतालले दिँदैनन्। साथै काम गरेर मध्यरातमा घर जाँदा अस्पतालले सवारी साधनको व्यवस्था समेत गर्दैन। अस्पताल हाताभित्रै उनीहरूमाथि हातपात हुने र ज्यानै मार्ने खालका धम्की पनि आइरहेका हुन्छन्। यस्तोमा नर्सहरूको सुरक्षाको पनि कुनै ग्यारेन्टी छैन। शिक्षण अस्पतालमा पिसिएल गरेका 5औं तहका नर्सको मासिक पारिश्रमिक 40,000 छ, तर निजी अस्पतालमा सोही तहका नर्सको पारिश्रमिक 10,000 सम्म छ। राजधानी बाहिरका स्वास्थ्य संस्थामा त झन् 10,000 पारिश्रमिक आकाशको फलसरह हुन्छ। दाङको एक अस्पतालमा काम गरेर गत साल काठमाडौँ आएकी एक नर्सका अनुसार उनले दाङमा रहँदा 4,000 तलबमा काम गरेकी थिइन्। काठमाडौँ आएपछि उनको तलब 13,000 रुपियाँ छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 20 जना बिरामीका लागि कम्तीमा 4 जना नर्स हुनुपर्छ। आइसियुमा भने 1 बिरामी बराबर 1 नर्स चाहिन्छ, तर नेपालमा 1 नर्सले 50 जनासम्म बिरामी
हेर्नुपर्ने बाध्यता छ। सरकारकै स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका 2073 अनुसार जनरल कक्षमा प्रति 4 देखि 6 शय्याका लागि 1 जना स्टाफ नर्स हुनुपर्ने व्यवस्था उल्लेख छ, तर त्यो मापदण्ड सरकारी अस्पतालले नै लागू नगरेको पाइएको छ। देशको नर्सको दयनीय अवस्थाका बीच पुरुषले पनि नर्सिङ पढ्ने व्यवस्था भयो। नर्सिङ काउन्सिलले शैक्षिक सत्र 2075-76 देखि लागू हुने गरी नर्सिङ शिक्षामा पुरुषका लागि PCL र BSc-मा 15% कोटा छुट्याउनु पर्ने निर्णय गरेको थियो। नेपालमा आजभन्दा 3 दशक पहिले पनि पुरुषले नर्सिङ शिक्षा पढ्न पाउने व्यवस्था थियो। एक विद्यालय एक नर्स अवधारणा। सरकारले गत वर्ष एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन कार्यविधि 2075 ल्याएको थियो। बालबालिकाको नियमित स्वास्थ्य जाँच र उनीहरूलाई विद्यालय आउन प्रेरित गर्नका लागि यो व्यवस्था अघि सारेको थियो। यो कार्यक्रम लागू भएमा देशमा रहेको बेरोजगार नर्सको संख्या अन्त्य हुने अपेक्षा धेरैले गरेका थिए, तर 1 वर्षमा यसको प्रभावकारिता खासै देखिएको छैन। देशभरका केही विद्यालयमा भने कार्यक्रम लागू भएको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 35,500 धेरै विद्यालय छन्, जसमध्ये 300 विद्यालयमा यो कार्यक्रम लागू भएको मन्त्रालयको दाबी छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले स्वास्थ्य तथा नर्सिङ सेवा सञ्चालन कार्यविधि 2076 समेत तयार पारिसकेको छ। महाशाखाकी प्रमुख रोशनी टुइटुईले भनिन्, कुनै पनि नयाँ व्यवस्था आउँदा सबैतिर एकैपटक लागू हुनुपर्छ वा हुन्छ भन्ने नै छैन। स्थानीय सरकार बनेको छ, स्थानीय तहका विद्यालयहरू त्यही मातहत छन्। सबैले बजेट व्यवस्था गर्दै नर्सहरू राख्ने व्यवस्था बिस्तारै सबैतिर लागू हुँदै जान्छ। धन्यवाद। All label books, stationery materials, photocopy and lamination services, email and internet services. Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhet.